नमस्कार। इमेज एफएम 979 र इमेज न्यूज एफएम 103.6 को प्रस्तुति कार्यक्रम श्रोतासँग सांसदमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम श्रोतासँग सांसदमा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि संघीय समाजवादी फोरम नेपालका प्रमुख सचेतक डाक्टर शिवजी यादवलाई आमन्त्रण गरेका छौं। डाक्टर शिवजी यादवसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 406526 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत विषयसँग सम्बन्धित रहेर एउटा मात्र प्रश्न राखिदिनुहोला। हामीले संघीय समाजवादी फोरम नेपालका प्रमुख सचेतक शिवजी यादवलाई छलफलका लागि आमन्त्रण गरेका छौं। विशेषगरी पुष्पकमल दाहाल नेतृत्वको सरकार गठनका क्रममा आन्दोलनमा होमिएको संघीय गठबन्धन र कांग्रेस सँगै माओवादी केन्द्र एक ठाउँमा उभिएर मुलुकको राजनैतिक जटिलतालाई तोड्ने प्रयास गरे तर फेरि पनि सरकार गठन भए सँगसँगै यी तीन दलको सहकार्य त्यति बलियो देखिएको छैन। अहिले सरकारको आलोचनामा उत्रन थालिसकेका छन् मधेसी दलका नेताहरू भने कांग्रेस पनि सरकारसँग त्यति सन्तुष्ट देखिएको छैन। मधेसले उठाएका मुद्दा विशेष गरी मधेसी दलहरूले उठाएका मुद्दा अझै पनि पेचिलो बनिराखेका छन्। सरकारमा सहभागी बनेका तीन प्रमुख दलहरू फेरि पनि मुद्दामै अल्झिराखेको अवस्था छ, जसका कारण संविधान कार्यान्वयनको विषय पनि अझै अन्यल नै देखिएको छ भने सँगै स्थानीय तहको पुनर्संरचना पनि विवादित बनेको छ। त्यसो त प्रमुख तीन दल र स्थानीय निकायको पुनर्संरचनाका लागि गठन गरिएको आयोगका बीच कुरा मिलिसकेको बताइएको छ। यसलाई मधेसी मोर्चाले भने इन्कार गरिराखेको छ। मधेसी मोर्चाको सहमति बिना स्थानीय निकायको पुनर्संरचना सम्भव नहुने र स्थानीय तहको निर्वाचन पनि असम्भव हुने मधेसी मोर्चाका नेताहरूको दाबी रहेको छ। दलहरूको बीचको यो रस्साकसीका कारण मुलुकको संविधान कार्यान्वयनको विषय अत्यन्तै पेचिलो बनिराखेको छ। हामी संघीय समाजवादी फोरम नेपालका प्रमुख सचेतक डाक्टर शिवजी यादवसँग दलहरूका बीच देखिएका यिनै विवादित विषयमाथि केन्द्रित रहेर छलफल गर्छौं। छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400526 मा तपाईले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा संघीय समाजवादी फोरम नेपालका प्रमुख सचेतक डाक्टर शिवजी यादव हुनुहुन्छ। उहाँलाई स्वागत गरौं। डाक्टर साहब धन्यवाद। धन्यवाद हजुर। डाक्टर साहब, अब विशेष गरी स्थानीय तहको पुनर्संरचना जुन पछिल्लो समयमा निकै चर्चामा रहेको विषय, आयोगको सिफारिसलाई प्रमुख तीन दल कांग्रेस एमाले माओवादी केन्द्रले नमानिराखेको अवस्था, अहिले आएर लगभग आयोगसँग सहमति भयो भनिएको छ। तपाईहरु पनि सरकारमा सहभागी नभए पनि सरकार बनाउन निकै जोडबल गर्नुभयो। अहिले सरकारमा रहेको माओवादी केन्द्र, कांग्रेस र आयोगका बीचमा स्थानीय तहको पुनर्संरचना र निर्वाचनका सन्दर्भमा भएको भनिएको सहमतिप्रति तपाईहरु पनि सहमत हो? होइन बेलबासीजी, हामीहरू पटक्कै त्यसमा सहमत छैनौं। किनभनेदेखि आयोग भनेको ऊ चाहिँ स्वतन्त्र निकाय हो। उसले आफ्नो क्राइटेरिया फिक्स गरेर आफ्नो हिसाबले त्यो निर्धारण गरेर क्षेत्र दिन्छ। त्यसमा चाहिँ चित्त नबुझेको कुरो ठिक हो, सबले राख्न पाउँछ। तर उहाँहरूले नि सबभन्दा पहिला त हामीले यो आयोगकै अहिले त्यसलाई हामीले मानिराखेका छैनौं। राज्य पुनर्संरचना नै नभइसकेकोले पहिला त्यो कुरो छुट्याउँ, त्यसपछि न त्यो राज्यका विभिन्न स्थानीय सरकार भनौँ न, स्थानीय सरकारको लागि
गठन गर्ने जुन संरचना छ, हामी त 3 तहको नै कुरा गरिरहेका छौँ, संघीय, राज्य र स्थानीय। भनेपछि पहिला राज्य बन्नु पर्यो, त्यसपछि राज्य अन्तर्गत स्थानीय सरकारको लागि स्थानीय जुन तह अथवा स्थानीय भनौँ न एउटा निकाय त नभनौँ, तर राज्य जस्तै स्थानीय पनि आफ्नो अधिकारको जुन एउटा क्षेत्र हुन्छ। डाक्टर साहब, अब सहमति कहिले बन्ने? तपाईहरू विशेष गरी एकातिर 3 दल, अर्कातिर तपाईँ आन्दोलन, मधेसको आन्दोलन चर्काइराखेका संघीय गठबन्धन भित्रका दलहरूका बीचमा सहमति कहिले बन्ने र कहिले संविधान कार्यान्वयन हुने, कहिले यस्ता संरचनाहरू बन्ने? बेलबासी हेर्नुहोस्, यहाँ कुरो चाहिँ के छ भनेदेखि सही ट्र्याकमा काम नै भइरहेको छैन। अहिले जुन किसिमले फेरि पनि 3 दलले जुन देखायो आफ्नो चरित्र, त्यो उहाँहरूले कुनै पनि किसिमको यो देशमा परिवर्तनलाई स्वीकार गर्न खोजिराख्नु भएको छैन। उहाँहरू आफ्नो बल मिचाइ गरेर आफूले जे चाहन्छु, नियम कानुन विधि विधान जनताले दिएको म्यान्डेट, त्यो सबैलाई मिचेर हामी नै 3 दलका 3वटा शीर्षस्थ जुन छौँ, हामी जे गर्छौँ त्यही नै हुन्छ भन्ने किसिमको दम्ब फेरि देखाउनु भयो। म अघि नै पनि प्रश्न पार्न खोज्दै थिएँ, त्यो राज्यमै हाम्रो अहिलेसम्म विवाद छ। हामी 3 बुँदे सहमति गरेर त्यसलाई पहिला निर्क्योल गरौँ, त्यसपछि राज्यको जब विवाद टुङ्गिन्छ त्यसपछि राज्यले नै त्यसभित्रको स्थानीय जुन छ त्यसको चाहिँ पुनर्संरचना आयोग बनाएर गर्ने हो। सङ्घले नै अहिलेसम्म पनि उहाँहरूमा केन्द्रीकृतको धङधङी छँदैछ। उहाँहरू भन्नलाई सङ्घीयता भनेर भनिराख्नु भएको छ, 3 तहमा विभाजन गर्ने, सङ्घ, राज्य, प्रदेश र तपाईँको स्थानीयमा चाहिँ शासन सत्ता 3 तहमा विभाजन गर्ने भन्नुहुन्छ, तर व्यवहारमा त्यो देखिएको छैन। त्यसले गर्दा हामी त प्रश्न भनिरहेका छौँ, यो केन्द्रीय आयोगले गर्ने होइन, राज्यमा पर्ने स्थानीयको त राज्य निर्माण भइसकेपछि त्यो प्रदेशमा प्रादेशिक सरकारको काम हो। प्रादेशिक सरकारमा प्रदेशमा आयोग बन्छ, त्यो आयोगले चाहिँ हरेक प्रदेशमा आफ्नो किसिमको त्यो स्थानीय बनाउँछ। त्यसले गर्दा हाम्रो प्रिन्सिपल मतभेद नै हो। त्यसले गर्दा हामी चाहिँ नि पहिला राज्यमै नमिलिसकेकोले यसको त कुरै छैन, त्यसमा प्रिन्सिपल नै हामी विरोध छौँ। हामी त्यसलाई मान्दैनौँ, कुनै पनि किसिमले यसमा चाहिँ हामी सहमत हुन सक्दैनौँ। हाम्रो 3 बुँदे जुन सहमति भएको छ, पहिला त्यसमा उहाँहरू प्रवेश गर्नुहोस्। उहाँहरू दोस्रो नम्बरको बुँदा जुन छ, त्यो दोस्रो नम्बरकै बुँदामा अहिलेसम्म अल्झिराख्नु भएको छ। तेस्रो नम्बरको बुँदा जुन थियो राज्यको पुनर्संरचना, त्यसमा प्रवेशै गर्न सक्नु भएको छैन। जति बेला तपाईहरू कांग्रेस र माओवादी केन्द्रसँग 3 बुँदे सहमति गर्नुभयो, त्यो बेला यो मुलुकको सबैभन्दा इमानदार नेता शेरबहादुर देउवा, झन इमानदार नेता पुष्पकमल दाहाल किन लाग्यो तपाईहरूलाई? होइन, हामीलाई यहाँले भनेको नि त्यो चाहिँ सत्य होइन। तपाईहरूको बुझाइ 1.5 महिना पनि टिक्न नसक्ने भने कस्तो राजनीति हो यो? होइन बेलबासीजी, त्यस्तो होइन। अब हामी कस्तो छ भनेदेखि राज्य चाहिँ सरकार विहीन हुनु हुँदैन, सरकार विहीन हुन साथ चाहिँ अराजकता हुन्छ। त्यसले गर्दा जस्तो तपाईहरू राजकता चाहेको हो र तपाईहरूले भने अराजकताको विरोध गर्नलाई तपाईहरूको अहिलेको राजनीतिक कार्यशैलीले सुहाउँछ र भने तपाईहरू राजकता चाहिरहनु भएको छ, मुलुकमा शान्ति चाहिरहनु भएको छ, स्थायित्व चाहिरहनु भएको छ र डाक्टर साहब? हो, एक्ज्याक्टली। हामी चाहेको त्यो चाहिँ तपाईहरूको मनको कुनै अन्तर्कुन्तरमा स्थायित्व होला, बाहिर व्यवहारमा त अशान्ति, एकदम अस्थिरता, त्यसमै राजनीतिक फलिफाप हुन्छ भने जस्तो गरिरहनु भएको छ। बिल्कुलै होइन, बिल्कुलै होइन बेलबासीजी। हामीले भनेको यो देशमा अहिलेसम्म यत्रो लामो समयसम्म किन यो देश यो अवस्थामा रह्यो, किन विकास गर्न सकेन परे सबै। त्यसले गर्दा त्यसको चुरो कुरो जुन छ त्यो पहिला आएर हामीले एउटा व्यवस्थित गर्न जुन लागेको छ राज्यलाई, त्यो व्यवस्थित पहिला गरौँ, त्यसपछि अगाडि बढौँ भनेर हामी त ट्र्याकमा छैनौँ। हामी अराजकता चाहेको छैनौँ। अराजकता चाहेको भए तपाईँले भने जस्तै नि उहाँहरूले त्यति हामीलाई पीडा दिँदै पनि, बल मिचाइ गर्दै पनि आखिर राज्य सरकार विहीन नहोस् भनेर देश हामीले नि जस्तो सुकै परिस्थितिमा पनि नि, जस्तो कठिन परिस्थितिमा पनि त्यो निर्णयहरू त लिएकै हौँ। सुशील कोइरालालाई कस्तो परिस्थितिमा हामीले भोट दियौँ। अहिलेको तपाईँले भने जस्तै नि उहाँहरू
प्रति कति हाम्रा जनताले बुझेका छन्, हाम्रा दलका कार्यकर्ताले बुझेका छन्। यी सब पीडाको बावजुद पनि हामी अहिले सरकार बनाउनलाई कसरी सहयोग गर्यौं हो, यो कुरो उहाँहरूले बुझ्न सकिराख्नु भएको छैन। उहाँहरू सरकारमा आउने, आएपछि फेरि भित्रभित्र 3 जना मिलेर एउटाले एउटा रोल गर्ने, अर्को दुईटाले एउटा रोल गर्ने र त्यसरी चाहिँ 9 महिना 10 महिना सरकारमा एकजना बस्ने, फेरि अर्को आउने, आलो पालो गर्ने। अहिले पनि फेरि त्यही देखियो, त्यही स्थिति न कहीँ दोहोरियोस्। अब यो दशैं, दीपावली, छठको चाडबाड पछि उहाँको 100 डेज पुगेपछि पनि कम्तीमा त्यो पुग्ने बेलामा कसैले मुख उठाउन नपाओस्। 3 नम्बरको जुन बुदा छ त्यसलाई चाहिँ प्रवेश गरेर संशोधनमा ल्याइहाल्नुहोस् ताकि स्थिति सहज बनेर जाओस्। नत्र भनेदेखि मैले त के देखेको छु भनेदेखि उहाँहरू आफै भित्रबाट फेरि पनि नाटक मञ्चन गरेर यो जुन हाम्रो 3 बुँदे सहमति भएको छ त्यसलाई बिथोल्नुहुन्छ र फेरि सरकार परिवर्तनको खेलमा लागेर नयाँ वर्षमा फेरि नयाँ सरकार दिउँ भन्ने खालको त्यो गरेर यो निर्वाचन केही पनि होइन, फेरि पनि सत्ता परिवर्तन गरेर उहाँहरूले अहिलेसम्मको जुन ढङ्गी छ त्यसै हिसाबले अगाडि बढ्नुहुन्छ। डाक्टर, अब सरकार फेरबदलमा त तपाईँहरूलाई पनि रमाइलै लाग्छ नि। हरेक पटकका सरकार फेरबदलमा त तपाईँहरू आन्दोलनबाट सहभागी हुनुभएकै छ क्या र? सरकार फेरबदलले के असर पर्यो र? बेलबासेजी, इमान्दारी साथ तपाईँ भन्नुहोस्, तपाईँले जतिखेर सरकार बन्यो सबले कस्तो आरोप लगाएको थियो। हामी त नि एकदम खुट्टा उचालेका छौँ, सरकारमा अहिले गइ नै हाल्छौँ। हाम्रो चाहिँ स्वार्थ खालि सरकार बनाउनु हो, सत्तामा मधेसी नेताहरूलाई जाने स्वार्थ मात्रै छ भनेर त्यस्ता किसिमले मिडियाहरूले निकै उछालेको थिए। मलाई अहिले तपाईँ मार्फत सम्पूर्ण मिडिया कर्मीहरूलाई यति अनुरोध छ, कम्तीमा अहिलेसम्म त उहाँहरूले त्यो कुरो देख्नु भएन नि। गठबन्धनका दलहरू, मोर्चाका दलहरू अहिलेसम्म दृढ रूपमा कुनै पनि किसिमले यो पहिला यो मुद्दा सम्बोधन गराउँ, देशको समस्या समाधान गरौँ, त्यसपछि सरकार भन्ने कुरो त निरन्तर रहिरहन्छ। एउटा जान्छ आवधिक निर्वाचनबाट, त्यसले चाहिँ जनताको इच्छा आकांक्षा पूरा गर्न सक्दैनन्। डाक्टर, अब तपाईहरुको यो 3 बुँदे सहमतिमा अहिलेसम्म के कुराहरू सहमति भए? अहिले जुन 3 बुँदे सहमति गर्नुभयो त्यसपछिको काममा के उपलब्धि भयो? केही उपलब्धि अहिलेसम्मको काममा पहिलेको सरकारले जुन किसिमले नि प्रेसरमा, अन्तर्राष्ट्रिय सबै ठाउँको प्रेसरमा, जनताको प्रेसरमा जुन आन्दोलनमा घाइते भएका थिए, शहादत प्राप्त गरेको थियो, तिनीहरूको क्षतिपूर्ति दिने भन्ने कुरा उहाँहरूले नै कुरो उठाउनु भएको थियो, तर त्यसलाई पूरा गर्न सक्नु भएको थिएन। सुरुवात त गर्नु भएको हो केपी ओलीकै सरकारले त्यो बुँदा, त्यही बुँदा चाहिँ पूरा नभएकोले त्यो समेटेर 3 बुँदेहरू हामीले गरेका थियौँ हो। अहिले पनि यो सरकार पनि त्यसैमा अल्झेको छ र अहिले पनि त्यो दोस्रो नम्बरकै बुँदा जुन घाइतेको औषधि उपचार लगायत अब तपाईको शहीद घोषणामा त केही प्रगति भयो, तर मुद्दा यो राजनीतिक जीवनमा कहिलेसम्म गरिबका छोराछोरीहरूलाई आन्दोलनमा भिडाइरहने, घाइते बनाइरहने, मराइरहने, अनि त्यसपछि राज्यबाट क्षतिपूर्ति लिइरहने अनि राजनीति गरिरहने हो भने होइन? कहिलेसम्म चल्छ यो रक्षा? यो कुरोमा सत्य छैन। यो यहाँले भनेको आन्दोलन भनेको त जनताले गर्ने हो र जनताको इच्छा आकांक्षा जुन किसिमको विभेद छ यो विभेदको विभेद भन्नुहुन्छ, त्यही विभेदका नाममा सहमति पनि गर्नुहुन्छ अनि फेरि आन्दोलनका धम्की पनि दिनुहुन्छ अनि त्यसपछि देशका नाममा केही नगर्ने, आफ्नो नितान्त पार्टीगत स्वार्थका लागि मात्रै बार्गेनिङ गरेर बस्ने हो भने त तपाईप्रति नागरिकले केही सोच्नु पर्ने बेला आउँदैन र भने? एकदम नागरिकको सोच्ने बेला आइहाल्छ। आवधिक निर्वाचनमा त्यतिखेर नागरिकले के सोचेको हो भन्ने कुरो भोट हालेर दिइहाल्छ। ल हेर यो दल चाहिँ तिमीले यो सोचेका थियौ। त्यसले गर्दा नि जबसम्म जनताले प्रतिनिधित्व गर्नलाई हाम्रो यो समस्या समाधान गर भनेर हामीले पठायो, संविधान सभाबाट समस्या समाधान गरेर भनेर नि पठायो, तर त्यसको चुरो कुरो नै समाधान नगरिकन त्यसलाई बिथोलेर
त्यहाँ जुन प्रावधान फेरि पनि तपाईँकै मिडिया मार्फत फेरि पनि दोहोऱ्याएर म भन्दैछु, त्यतिखेर संविधान सभामा जुन प्रावधान थियो त्यो सहमतिबाट गर्ने, सहमतिबाट भएन भनेदेखि सहमतिबाट बहुमतीमा जाने, बहुमतीबाट पनि हामी गर्न सकेनौँ भनेदेखि बाँकी नमिलेका कुरा जनमत संग्रहबाट गर्ने भन्ने प्रावधान प्रष्ट लेखेको यति किटानका साथ अहिले जति पनि नेपाली राजनीतिको मूलधारमा विवादित मुद्दाहरू देखिएका छन् ती मुद्दामाथि जनमत संग्रह गर्न तपाईहरु तयार हुनुहुन्छ? अन्तमा जनता नै सर्वोपरि हैन, त्यो व्याख्या नगरी जनमत संग्रहको आवश्यकता छ र जनमत संग्रहले नै विवादित मुद्दालाई किनारा लगाउन सक्छ, हामी जनमत संग्रहको पक्षमा छौं भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? मैले भनिहाले, जनमत संग्रह भनेको नि जनताको पक्षमा नहुने कोही हुँदै होइन, अन्तिम निर्णयकर्ता त जनता हो नि। त्यसले गर्दा कुनै पनि देशको अन्तिम समस्या जब हेर्छ लास्ट भयो भनेदेखि त्यो जनताले गर्ने हो, त्यो जनमत संग्रहबाट हो। समय छँदै गर्नुस् न त, धेरै विघ्न नहुँदै गर्नुस् न। हेर्नुस् न, 5 दर्जन मान्छे मरिसकेका छन्, मुलुकले अरबौं खरबौंको क्षति बेहोरिसकेको छ। तपाईहरु पनि आन्दोलनबाट आजित हुनुभयो, अझै पनि आन्दोलनको चेतावनी दिइरहनु भएको छ। यो यति ठूलो समय खर्चिनुको साटो विवादित मुद्दामा जनमत संग्रहमा जाउँ, ल जनता नै ठूलो हो भन्ने तपाईहरुले चेतना पालिदिनु भएको भए यो क्षति बेहोर्नु पर्थेन नि त, हैन भने? होइन, बिल्कुल। हामी त नि त्यही तपाईले जनमतकै आधारमा यहाँ आएको हो। अब जनमत भनेको नि जनमत संग्रह केमा गर्ने त भन्ने कुरो हुन्छ। तपाईहरु केमा मिल्नु भएको छैन? संहितामा जाने भने हो त राज्य। हामीले हाम्रो भनाइ नि अब राज्य पुनर्संरचनाको कुरो जुन छ त्यसमा धेरै कुरो त मिलिसकेको छ। अब मिलिसकेकोमा मधेसलाई पहाडबाट जुन हाम्रो विभेदको कारणले आदिवासी जनजाति मधेसीको मुद्दा उठ्यो, त्यसमा संहितामा गयौं। डाक्टर, आदिवासी जनजातिहरू पहाडमा बस्दैनन्? बस्छन्। अनि पहाड र मधेस र पहाडका बीचको तब यो तपाईहरुको जुन तिक्तता छ नि, अथवा तपाईहरुलाई पहाड भन्न साथ टाउको रनक्क तात्तिने, यो चाहिँ किन? होइन, टाउको रनक्क तातिदैन। बरु उल्टो के छ भनेदेखि मधेसी अनुहार हेर्ने बित्तिकै कुनै पनि किसिमको यो नेपाली नै होइन। त्यसले गर्दा चाहे जोसुकै होस्, म अहिले सांसद हुँ, चाहे गाउँका साधारण जनता हुन्, यहाँ कुनै पनि ठाउँमा आयो भनेदेखि अनुहार हेर्ने बित्तिकै त्यसलाई कुनै पनि किसिमको एउटा मर्यादा, त्यस्तो खालको चाहिँ एउटा मान्यता दिँदैन। मनमा कहाँ न कहाँ यो चाहिँ नि बाहिरको मान्छे हो, नेपाली होइन भन्ने खालको अहिले पनि दङदङ्गी छ हो। त्यसले गर्दा जबसम्म यी अनुहार पनि नेपाली नै हुन् भन्ने कुरो को बोध जबसम्म हुँदैन तबसम्म यो समस्या समाधान हुँदैन। तर यो बिस्तारै हुन थालेको छ। आन्दोलन पछि यी कुरा कम्तीमा स्थापित हुँदै आएको छ र जनता लेभलमा अब यो कुरो चाहिँ प्रष्ट हुन लागेको छ हो। आदिवासी जनजाति मधेसी यी जति छन्, यो ठाउँको हिसाबले अनुहार, मौसमको हिसाबले अनुहार रंग रूप हुन्छ, तर यी हाम्रो भूगोलभित्र यी विभिन्न खालका जुन यो वातावरण छ, तराई छ, पहाड छ, हिमाल छ, यसमा चाहिँ विभिन्न खालका, विभिन्न अनुहारका, विभिन्न रंगका नेपाली छन्। यी सबै नेपाली हुन् भन्ने जनतामा चाहिँ बोध भइसकेको छ। तर यो दल ठूला बनाउँदा दलहरू छन्, त्यसका नेताहरू उहाँहरू पहिलादेखि जुन गर्दै आइराख्नु भएको छ विभेद, उहाँहरूको त्यो दङदङ्गी मिटेको छैन। त्यो दङदङ्गी अब आउँदो जनमतबाट जुन प्राप्त नयाँ म्यान्डेट हुन्छ त्यसबाट चाहिँ प्रष्ट हुनेछ। आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रम श्रोतासँग सांसदमा हुनुहुन्छ। हामीले आज कार्यक्रममा सङ्घीय समाजवादी फोरम नेपालका प्रमुख सचेतक डाक्टर शिवजी यादवसँग छलफल गरिराखेका छौँ। तपाईँ पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने 40055626 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ कहाँबाट? हेलो, नमस्कार। हजुर, भन्नुहोस् न। ठाकुर सर नमस्कार। कहाँबाट को बोल्नु? म श्याम पौडेल इटहरी सुनसरीबाट। भन्नुहोस्। श्याम पौडेल इटहरी सुनसरीबाट। डाक्टर साहब नमस्कार। नमस्कार श्यामजी। नमस्कार। म के भन्न चाहन्छु भनेदेखि नि,
तपाईँले अलि मधेसमा चाहिँ एउटा राजनीति गरिरहनु भएको छ नि, म पनि तराई मधेसमै हुर्केको एउटा व्यक्ति हुँ है। तासिक समुदाय भयो भने यही तराई मधेसमै हुर्केको मान्छे हुँ। अब म तपाईँलाई के प्रश्न गर्न चाहन्छु भने मेरा मधेसमा भएका साथीहरू महेन्द्र यादव, मण्डल, चौधरी जस्ता मेरा प्रिय मित्रहरू छन् मेरा त्यहाँ। त्यो मित्रलाई तपाईँले यो पहाड हो यसलाई लखेट्नुपर्छ भन्ने जुन एउटा तपाईँले भड्काइरहनु भएको छ राजनीति गरेर, यो तपाईँले यो अधिकार दियो कसले तपाईँलाई? यो प्रश्न पार्नु छ हामीलाई। होइन श्यामजी, तपाईँ चाहिँ जुन भन्नुभयो मण्डल यादव तपाईँको साथी, मेरो पनि त्यस्तै पौडेल, धिताल, बराल, ढकाल सबै मेरा साथी छन्। म पनि त्यही समाजमा हुर्केको छु। तपाईँ जुन रेन्जमा हुनुहुन्छ इटहरी, त्यो मधेसमा राजमार्गमा पर्ने हो, त्यही रेन्जमा पनि म पनि छु। तल पनि मेरो त्योभन्दा पनि तल छ। तपाईँ जस्तै साथी मेरा पनि छन्। ममा कहिले पनि त्यस्तो सोच आएन हामी चाहिँ फरक छौँ भन्ने कुरो। तर यो आयो कहाँबाट त? यहाँले भनेको लखेट्न कसैले चाहेको छैन, जनताले लखेट्न चाहेकै छैन। बरु जसले यस्तो खालको विष घोल्यो हाम्रो समाजमा, अहिले त्यो शक्तिलाई गाह्रो परेको होला। किनभनेदेखि जनता अब एकजुट भइसकेका छन् र मधेसको गाउँ गाउँमा तपाईँ जानुहोस्, तपाईँ ती ठहरीमै बस्नु भएको छ, सायद तपाईँ अहिले जनतालाई अहिले नै भनिदिनुहोस् के इटहरीको मण्डल यादव पौडेलसँग घृणा गर्छ कि माया गर्छ? त्यो कुरो चाहिँ तपाईँ प्रश्न भनिदिनु हो भनेदेखि यो मिडिया मार्फत सायद जनताले बुझ्नेछन्। जनताले चाहेको होइन, कहाँबाट यस्ता किसिमको, त्यतिखेर त विभेदको कुरा उठेको हो। तपाईँलाई पनि थाहा छ, म तपाईँको इटहरीमा पनि गएको छु। आजभन्दा 20 वर्ष पहिला म जतिखेर एमालेमा थिएँ, त्यतिखेर निर्वाचनको बेलामा म त्यहाँ पुगेको थिएँ। त्यहाँ मैले देखेको थिएँ गिरिजा बाबु त्यहाँबाट पटक पटक जितेको ठाउँ हो। त्यो ठाउँबाटै फेरि पनि उपचुनावमा गिरिजा बाबुको जुन क्यान्डिडेट थियो बस्नेतजी, उहाँ पराजय बेहोर्नुभयो। कारण के भनेदेखि हो त्यही विभेद जुन गरिँदै आएको थियो, एउटा शीर्षस्थ नेताले मुखबाट एउटा कुरो र जनतालाई दिने एउटा कुरो जुन भइरहेको थियो, त्यो विभेदहरू जुन भएको थियो त्यसको पीडाले उठेको आन्दोलन थियो। तर त्यो आन्दोलनलाई अर्को किसिमको रूप दियो, वास्तविकता त्यो होइन। त्यसले गर्दा तपाईँको कुरासँग म के सहमत छु भनेदेखि तपाईँका साथी त्यो मण्डल यादव होला, महतोहरू त्यहाँ होला, उहाँहरूलाई पनि तपाईँसँग त्यत्तिकै माया छ जति तपाईँलाई उहाँसँग माया छ। यो कुरो मैले बुझेको छु। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? सर नमस्ते। नमस्ते। नमस्ते डाक्टर साहब नमस्ते। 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 म सिराहाबाट सञ्जय कुमार यादव। धन्यवाद सर। तपाईँहरू त्यो आन्दोलन गर्दै हुनुहुन्छ, मोर्चा बनाएर आन्दोलन गर्दै हुनुहुन्छ भने त्यो मोर्चालाई एउटै पार्टी बनाएर त्यो चुनाव लड्दा त त्यो मधेसमा त एक मतहरू पार्टी ल्याउँदैन, त्यो किन गर्नुहुन्न तपाईँहरू? जवाफ दिनुहोस्। श्यामजी, एकदम तपाईँको भनाइ सही हो, यो कुरो चाहिँ हुनुपर्ने हो। तर एउटा कुरो तपाईँ प्रश्न हुनुहोस् कि नेपालमा अहिले यो विभेदको लागि यो मोर्चा जुन छ त्यो आदिवासी जनजाति र मधेसका जुन 7वटा दल छ, 7वटाको मोर्चा छ र गठबन्धन 29 दलको छ। विभेदमा परेका विभिन्न क्षेत्र वर्गका मानिसहरू। सोझो जवाफ दिनुहोस् न, तपाईँको मधेसी मोर्चा एउटा पार्टी बनेर मधेस तराईमा चुनाव लड्न तयार छ कि छैन? होइन, एउटा पार्टी त त्यो सम्भवै छैन। किनभनेदेखि तपाईँहरूलाई पद धेरै चाहिएको छ, अध्यक्ष हुनु बढी छ। अनि होइन, सञ्जयजी जस्ताहरूको जनताको तपाईँको भावना कसरी तपाईँले बुझ्नुहुन्छ र भने? होइन, जनता दल भयो भने त अध्यक्ष धेरै हुन पाइएन। उहाँको भावना हामी बुझ्छौँ। जब चुनाव हुन्छ उहाँको भावनालाई कदर गर्नलाई हो यी दलहरूले कम्तीमा यो निर्वाचन जुन आवधिक हुन्छ त्यसमा फेरि पनि उम्मेदवारी एउटा मिलेर गठबन्धनको तर्फबाट, मोर्चाको तर्फबाट सामूहिक उसमा चाहिँ उम्मेदवारी दियो भनेदेखि त्यसमा चाहिँ तालमेल गरेर त्यो कुरो हुन सक्छ। तर दल भनेको त्यसको आफ्नो विधान हुन्छ, त्यसको आफ्नो मान्यता हुन्छ, त्यसको चाहिँ फरक। जसरी हाम्रो संघीय समाजवादी फोरम नेपालको र तराई मधेस लोकतान्त्रिक पार्टीको तिनीहरूको विचार नै फरक हो नि। हामी त कार्यकारी चाहिँ राष्ट्र प्रमुख जुन छ त्यो जनताबाट निर्वाचित राष्ट्रपतीय प्रणाली हुनुपर्छ भन्ने हाम्रो चाहिँ मेन कुरो हो भनेदेखि उहाँहरूको कुरो
त त्यो अर्कै संसदीय कुरोलाई उहाँहरूले मान्नुहुन्छ। यस्ताहरू फरक छन्। यसलाई गहिरिएर हेर्नुभयो भनेदेखि त्यो पार्टीको निर्माणको कुरो उहाँले बुझ्नुहुन्छ। तर सञ्जयजीको कुरो कहाँ ठिक छ भनेदेखि आवधिक निर्वाचनमा सबै मिलेर एक ठाउँमा उभ्न सक्नुपर्छ। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? हेलो हजुर भन्नुहोस् त। नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ मित्र? भन्नुहोस्, प्रश्न राख्नुहोस्। सप्तरीबाट सियाराम चौधरी। भन्नुहोस्। डाक्टर साहब नमस्कार। नमस्कार सियारामजी। हजुर हिजो अस्ति कुरा हो, दुई चारजना साथीहरू हामी बसेर कुरा गर्दै थियौँ है। हजुर। त्यहाँ मधेसको कुरा आयो। हजुर। के अरे त्यहाँ साथीहरूले भन्नुभयो के अरे यो मधेसको शब्द खास कसरी यो उत्पत्ति भयो भन्दाखेरि हामीले त्यहाँ दुई चारजना यस्तो कुरा गर्दै थियौँ। मैले भने यो मधेसको शब्द खास तपाईँको यो मधेस आन्दोलन क्रममा यो मधेसको शब्द आएको हो। उहाँहरूले भन्नुभएन यो मधेस भनेको तपाईँको यो समथल भूभागलाई बुझाउँछ। तपाईँको विचारमा यो मधेस भनेको के हो खास प्रश्न? होइन, मधेस त अहिलेसम्म नि हेलो हजुर हजुर जवाफ दिन सक्छ। यो मधेस यो चुरे भन्दा मुनिको समथर भागलाई मधेस भन्दै आएको हो। त्यो मधेस भनेको हाम्रो नेपालको दक्षिणी भेगमा जो समथर भूभाग छ त्यसलाई तराई मधेस भन्दै आएको हो र भित्री मधेस र मधेस भन्ने चलन तपाईँले पहिलेदेखि सुन्नु भएको होला। त्यो चुरे भन्दा माथिको पनि जसरी दाङ, देउखरी, सुर्खेतहरू छ, उदयपुर छ, त्यहाँ पनि केही फाँटहरू जुन अब सम्म छन् त्यसलाई भित्री मधेस र तललाई मधेस भन्ने गरेको हो। त्यहाँ चाहिँ बसोबास गर्ने तपाईँ जस्तै थारू, यादव, मण्डल, झा, सिंह यिनीहरू जुन छन् नि तिनीहरू खास गरेर त्यो भेगमा बस्दै आएको हो। पछिबाट यी पहाडमा बसेका पहाडे मूलका मानिसहरू पनि बसाइ सर्दै अहिले फेरि पनि उहाँहरू पनि त्यहाँ बसिराख्नु भएको छ। अब उहाँहरू पनि त्यहाँ बसिसकेपछि जब हाम्रो राज्यको पुनर्संरचना भइसक्छ, राज्य हामी पाइसक्छौँ, त्यसपछि त त्यो भागमा पर्ने जुन छ उहाँहरू पनि त्यही भागको हुनुहुन्छ। त्यसमा चाहिँ कुनै पनि त्यो छैन। तर अहिले के भन्ने गरिएको छ भनेदेखि यो मधेस जुन छ यो मधेस त्यो इन्डियाबाट आएको शब्द हो, उतातिरको हो भन्ने कुरो जुन भनाइ छ नि त्यो सरासर गलत हो। त्यो मध्य प्रदेशबाट मधेस आएको भन्ने जस्ता पनि कुराहरू गर्छन्, त्यो सरासर गलत हो। त्यो चाहिँ नि उहाँहरूको मनमा धङधङ्गी हो। उहाँहरूले चाहिँ तराई र समथर भूभागमा बस्नेहरू उतैबाट आएर सबै बसेका हुन् र हामी मात्र यहाँका आदिवासी पुस्तौँ पुस्तादेखि यहीँ जन्मेको, यहीँ हुर्केको र यहीँ चाहिँ हजारौँ हजार वर्षदेखि हामी मात्र यहाँको भन्ने यदि सोच हो भनेदेखि त्यो चाहिँ गलत हो। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? म विष्णुराज पाण्डे बोलेर। सांसदज्यू हजुर नमस्कार विचराजी। नमस्कार। म के भन्न खोजेँ भने यो इन्डियामा जुन दिल्लीमा जुन 12 बुद्धेमा छ नि 12 बुद्धे सम्झौतामा के गणतन्त्र संहिता धर्मनिरपेक्षता नेपालमा लागू गर्छु मैले कहीँ सम्झौतामा के लेखेको तपाईँ देख्नु भएको छ? त्यसमा थिएन। तपाईँले बहुत एकदम सही कुरो उठाउनु भयो। यी सब कसले ल्यायो त? यो प्रश्न नि जनताले नि यदि त्यही नै समस्या हो भनेदेखि किन जनता आन्दोलित भएर नि यो कुरोबाट नि ती दलहरूले जसले निर्णय गरे तिनीहरूलाई पाखा लगाउन सकिरहेका छैनन्। उठ्नुहोस् न, उठेर जनता उठेपछि यदि वास्तवमा हो भनेदेखि समस्या त्यहाँ निराकरण त भइहाल्छ नि बसुजी। अब तपाईहरू क्षेत्रीयता जातीयताका लागि नेतृत्व गर्ने, यस्ता विषयको नेतृत्व गर्ने व्यक्ति र दल कहाँ छन्? होइन, यो चाहिँ तपाईहरू उठे पनि त हुन्छ नि। तपाईँलाई नै चित्त बुझेको रहेनछ, तपाईँको दललाई नै पनि 12 बुधेप्रति शङ्का छ भने त तपाईँहरूले पनि कुरा उठाउन सक्नुहुन्छ नि त। 12 बुधेका बारे त तपाईँहरू चु पनि बोल्नुहुन्न। होइन, 12 बुधे हेर्नुहोस्, त्यतिखेर अब हाम्रो त त्यतिखेर मुख्य एजेन्डा अब हामी आफ्नो जुन कुरो ल्याएको हो त्यो कुरो भइरहेको धर्म। हामीले चाहिँ यो धर्मनिरपेक्षता भन्ने कुरो हाम्रो त पार्टीको लाइन नै हो। राज्यको कुनै धर्म हुँदैन, व्यक्तिको धर्म हुन्छ। त्यसले गर्दा व्यक्तिगत मान्यता राख्न पाउँछ को हिन्दू को मुस्लिम को क्रिस्चियन भन्ने कुरो। तर राज्यले नि राज्यमा सबै पर्छन्,
सारा जनता राज्यको हो, चाहे त्यो हिन्दू मान्ने होस्, चाहे मुस्लिम मान्ने होस्, चाहे बुद्धिस्ट मान्ने होस्, चाहे क्रिस्चियन मान्ने होस्, यो राज्यभित्र परेका जुन नागरिक, नेपाली नागरिक जे धर्म माने पनि ऊ सबै बराबरका राज्यको नजरमा हकदार हुन्। धर्म मान्ने व्यक्तिगत स्वतन्त्रता हो भन्ने त्यो हाम्रो मान्यता हो। त्यसले गर्दा त्यो चाहिँ मान्यता स्वतन्त्रता पाउनु पर्छ नि। उहाँ मेरो भनाइ, यदि उहाँले भनेको कुरो कुनै पनि किसिमले त्यहीँबाट यदि विभेद परेको छ, बहुसंख्यक जनता 80% भन्दा बढी हिन्दू जनता भनेदेखि किन उठिरहेको छैन? अब संविधान कार्यान्वयन भइसकेको हो अथवा हुन बाँकी छ? हुन बाँकी छ भने कहिलेदेखि हुन्छ? अहिले संविधान लागू नै भएको छैन। हामी संक्रमण च्याप्टरमा छौं। संविधान कार्यान्वयन भएको छैन। संविधान विहीनताको अवस्थामा छ देश, तपाईँ त्यो भन्नुहुन्छ? संविधान विहीनता त रहनै सक्दैन। अनि किनभने कोही एउटा संविधानले अर्को संविधानको जन्म त्यो एउटा चाहिँ दिन्छ। जसरी पहिलाको संविधान 47 सालको संविधान गयो, अन्तरिम संविधान आयो। अहिले अन्तरिम संविधान अन्तर्गत यो आवधिक इलेक्सन भएर, संविधान सभाको इलेक्सन भएर हामी यहाँ आयौं। त्यो अवधिभित्रै संविधान सभाले व्यवस्थापिका संसदको पनि काम गर्ने भन्ने त्यो दोहोरो काम थियो। त्यसमध्ये एउटा काम केही दलले पूरा गर्यो भन्छ, हामीले चाहिँ त्यो संविधान सभाकै एजेन्डा पूरा भएको छैन, त्यसलाई पूरा गरौं। त्यसको त 4 वर्षको म्यान्डेट हो, त्यसभित्र यो पूरा गरौं। त्यसपछि चाहिँ समस्या समाधान गरेर हामी आवधिक निर्वाचन गरेर संसद बनाऊ भनेर भनेको। अहिले पनि त्यही संविधान सभाको संरचनालाई रूपान्तरित रूपमा संसदको जुन काम गर्दै आएको थियो त्यो गर्दै आएको छ। र अहिले अन्तरिमका कुराहरूलाई पनि लत्याएर एउटा संकीर्ण गरेर संक्रमण च्याप्टरबाट जुन अहिले परिचालन गरिरहेको जो 3 दल हो, जनताले यही क्वेसन गर्नुपर्ने हो। को बोल्दै हुनुहुन्छ? नमस्कार, म हिमाल नेपाल। हजुर भन्नुहोस् न। सबभन्दा पहिले त विजयको शुभकामना बेलबासेजी। सांसदज्यू विजयको शुभकामना। हजुर, यहाँलाई पनि विजयादशमीको हार्दिक मङ्गल र शुभकामना। उठाइदिनु भयो कि कस्तो अप्ठ्यारो यो मधेसको परिभाषा दिन लाग्नुभयो दुनियाँ होइन। म एउटा रिक्वेस्ट गर्छु, एउटा मात्र कुरा। हजुर, एकपटक तपाईँहरू, हाम्रो सिंह नेपाल हो, हामी सबै नेपाली हौँ जो नेपालमा छौँ। हजुर, अब यसलाई बिगार्ने भने, बिथोल्ने भनेका ती नेपाल विरोधी हुन् हो। तर तपाईँहरू के हेर्नुहोस् भने, तपाईँहरू तहमा हुनुहुन्छ, ठाउँमा हुनुहुन्छ। हजुर, कमसे कम 1911 देखि हाम्रो जनसङ्ख्या लिने गरेका छ नि। हजुर, त्यो जनसङ्ख्याको रेकर्ड हेर्नुहोस्। तराईमा कस्तो पपुलेसन थियो, पहाडमा कस्तो थियो, हिमालमा कस्तो थियो, त्यसलाई राम्ररी हेरिदिनुहोस्, केलाइदिनुहोस्। अनि कतिखेर को कहाँबाट आयो पत्ता लाग्छ। यति मात्रै भन्छु म। हो, अहिले चाहिँ तपाईँले भन्ने कुरा हाम्रो पनि, यदि बाहिरबाट नि यहाँले भनेको कुरो गैर कानुनी हिसाबले यदि नेपालमा बसोबास गरेको छ भने त्यसलाई कारबाहीको भागी त्यो चाहिँ नि हुन्छ। त्यसले चाहिँ नि कारबाही गरौँ। त्यो दिनेको हो, नागरिकता प्रदान गर्ने को हो। तपाईँले नि त्यो कुरो ल्याउनुहोस्। तपाईँको कुरासँग म 100% सहमत छु। तर त्यो तपाईँले भनेको तराईको जनसङ्ख्या वृद्धि जुन तपाईँको जुन इङ्कित गरेको कुरो थियो, त्यो बिहारबाट, युपीबाट, उताबाट माइग्रेट भएर मात्रै बढ्यो भन्ने कुरो त्यो होइन। तराईमा पहाडबाट पनि अहिले तपाईँ हेर्नुहोस्, त्यहाँको जनसङ्ख्याको स्वरूप, त्यहाँ धेरै जसो पहाडबाट पनि अब यातायातको सुविधा भयो, त्यहाँ खेतीपाती गर्न सहज भयो र पहाडबाट पनि बसाई सराई गरेर थुप्रै आइसक्नु भएको छ। त्यसले गर्दा पनि तराईको संख्याको चाप बढेको छ। हो, यो चाहिँ नराम्रो होइन, राम्रो हो। तराईको पहाडको तराई सर्नु, तराईको पनि पहाड सर्नु पर्यो। हामी सबैतिर मिल्नु पर्यो। सारा नेपाल एउटै हो। सबै ठाउँमा गएर बस्न पाउनु पर्यो। यस्तो खालको वातावरण बनाउनु पर्यो। अझ राम्रो चाहिँ सजिलो गरी अङ्गीकृत नागरिकता वितरण गर्ने र तराईमा अझ बढी जनसङ्ख्या बढाउने हो भने अझ राम्रो हुन्थ्यो। हामी अङ्गीकृतको एकदमै राज्यले नि नागरिकता दिने, त्यसपछि अङ्गीकृतलाई प्रधानमन्त्री राष्ट्रपति बनाउने, त्यो गर्यो भने झन् विकास हुन्थ्यो कि भने नि। बेलबासेजी बिल्कुलै होइन। हामीले यही बुझाइमा फरक छ। हामी अङ्गीकृतको पक्षमा छैनौँ। जसलाई अङ्गीकृत नागरिकता, जसले भन्छ बाहिरको नागरिक म यहाँ आएर
राज्यले त्यसलाई नेपाल राज्यले नि त्यसलाई उ गर्यो, यसलाई दिन पाउनुपर्छ भनेपछि ठिक छ, अङ्गीकृत दियोस्। तर त्यसले चाहिँ नि यहाँले भने जस्तो कुनै पनि त्यसमा हुनु भएन। तर विवाह गरेर जसले वंश चलाउँछ, जो एउटा कुलबाट छोडेर यहाँबाट आएर 2 जना एउटा श्रीमान र श्रीमती भएपछि वंश जुन चल्छ, त्यसको छोरा चाहिँ वंशज हुने, उसैको आमा चाहिँ नि कसरी वंशज हुन सक्दैन? त्यो त सामान्य तपाईको वैज्ञानिक आधार हेर्नुहोस् न। अमेरिकामा जन्मिएको एउटा महिला नेपालको बुहारी भएर आइन् भने उनको सम्पूर्ण त्यो रगत नै फरक हो नि त। यही हो, यो सजिलो उत्तर हेर्नुहोस्। अब नबुझेर देशलाई ध्वस्त पार्न चाहने त्यो तपाईँहरूको अनेकन कुण्ठाहरूका बारे धेरै बहस नगरौँ डाक्टर साहब। बडा राम्रो या रगतको कुरा र अमेरिकाको कुरो उठाउनु भयो। एकातिर तपाईँ हिन्दुत्वको कुरो गर्नुहुन्छ, अर्कोतिर तपाईँ तेस्रोको कुरो गर्नुहुन्छ। यदि त्यस्तै हो भनेदेखि किन तपाईलाई देशमाथि कुनै ठुलो घात गर्न खोज्दै हुनुहुन्छ भने देशमाथि घात गर्नु हुँदैन कि। देशमा तपाईँका छोरा नाति पनि रहन्छन्। यो देशमा तपाईँ हो राष्ट्रपति हुने, तपाईँ राष्ट्रपति बन्नुहोस् न। एउटा कुनै अङ्गीकृतलाई ल्याएर राष्ट्रपति किन बनाउनुहुन्छ भन्नुहोस् त? सुन्नुहोस्, तपाईँको देशको आफ्नो कानुन हुन्छ। तपाईँले कानुन यस्तो बनाउन पनि सक्नुहुन्छ कि हामी नागरिकता अङ्गीकृत पनि वितरण गर्दैनौँ। हाम्रो सानो मुलुकलाई आफ्नै नागरिक काफी छन् भन्नै त सक्नुहुन्छ नि। तपाईँको कानुन त तपाईँले बनाउने हो नि डाक्टर साहब। हो, कानुन हुन्छ। कानुनले यसो गरेर उसो गर्यो भन्ने तर्क सही होइन कि। तपाईँको देश अनुकूलको कानुन बनाइदिनुहोस् न, अङ्गीकृत नदिने बनाइदिनुहोस् न। दिनुहुन्छ भने 30 वर्ष बस्नुपर्ने बनाइदिनुहोस् न। विवाह गरे भरमा ऊ वंशज कसरी हुन्छ भन्नुहोस् त? होइन, विवाह गरेको विवाह तपाईँ नि विवाह वंश भनेको के हो? वंश कसरी चल्छ? यो तर्क त जे गरे नि हुन्छ हेर्नु, तर्क त जे गरे पनि हुन्छ हेर्नुहोस्। अब कसैले श्रीमती ल्यायो, 2टी श्रीमती ल्यायो, अब तपाईँको जे अनि वंशजै भयो त्यो। बाहिरको एउटा कुनै देशको महिला ल्याएपछि वंशज हुन्छ भने हो नि? कुनै देशको महिला ल्याउने यही सुन्नुहोस् न, म बेलबासी, मैले एउटा कुनै मगरको छोरी बिहे गरेँ भने, बिकको छोरी बिहे गरेँ भने मेरो वंश होइन त्यो। मेरो वंशज होइन नि त मेरो पत्नी त। मैले अहिले नै बिहे गरेको नि मेरो वंशज त होइन नि त। मैले जन्माएका छोराछोरी वंशज हुन्। तर के हो भने ऊ नेपालकै नागरिक भएर ऊ वंशजको नागरिकता पाउँछ। तर मेरो वंश अन्तर्गतको मेरो छोरी श्रीमती हो त भन्नुहोस् त? होइन, श्रीमती सजिलो कुरामा नि तपाईँहरू जटिल बनाउने। डाक्टर साहब समय दिनुभयो, धन्यवाद दिन्छौँ। डाक्टर साहब धन्यवाद दिन्छौँ। यो विषयमा पछि छलफल गरौँ। हामीले कार्यक्रममा श्रोतासँग सांसदमा आज सङ्घीय समाजवादी फोरम नेपालका प्रमुख सचेतक डाक्टर शिवजी यादवसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।